Hello guys, my name is Chari Khanal from Nepal. I want to make tomato sauce, tomato sweet and hot sauce. First of all, you have a tomato, 5 kg, and ginger, garlic, and red chili, and you have oil and sugar. Okay, take this sugar, oil, and ginger, and garlic, and red chili, and tomato, and the fry pan. ल अब म टमाटो हट स्विट एन्ड हट ससलाई रेडी पार्दैछु सामानहरू। अब यहाँ सुगर छ, यो खुर्सानी, अदुवा, लसुन, टमाटो। फर्स्ट अफ अल अब हामीले यहाँ थोरै चाहिँ यो सोप हालेपछि यसले अलिकति स्वाद दिन्छ। अब हामी रेडी गर्दैछौँ यो जिन्जर अनि त्यहाँबाट गार्लिक अनि रेड चिल्ली हालेर फ्राई गरिरहेको छौँ हामीले। अब यसलाई हल्का फ्राई गरेपछि टमाटो हालिदिन्छौँ, अनि त्यसपछि सुगर हाल्छौँ। अनि टमाटो पाकिसकेपछि तपाईँको के अरे अनि मेसिनमा ग्राइन्डरमा एकदम मसिनो गराएर पिसेपछि अनि छानेर अनि खानको लागि टमाटो हट एन्ड स्विटको टमाटो सस रेडी हुन्छ साथी हो। ल अनि टमाटो हालेर मैले अब यसलाई चलाउँदैछु अनि यसमा अब यो ढाकिदिने। अनि यो पाकिसकेपछि तपाईँको सुगर र आफू कति गुलियो खाने त्यो अनुसारको सुगर र सल्ट हालेर नुन हालेर अनि मिक्सरमा ग्राइन्डर गरेपछि रेडी हुन्छ। ओके, फेरि यसलाई मैले एकछिनपछि चलाउँदैछु। अब त्यहाँबाट बनाइसकेपछि यो स्विट एन्ड हटको टमाटो सस एकदम खाना लायकको रेडी हुन्छ। यी पाक्दैछ साथी हो, एकदम सलिड हुन्छ। तपाईँहरू पनि बनाउनुहोस्। ओके बाई। कसैलाई मन परे सेयर एन्ड लाइक गरिदिनु हुन अनुरोध गर्दछु। थ्याङ्क यू भेरी मच।